श्री सुखदेवले बताउनु भयो अब सौन कादृशी प्रणाली, अब तपाईँ के सुन्न चाहि बक्सन्छ भनेर सोधि बक्सेको छ बारम्बार। अब देवासुर संग्राम सम्पन्न, देवताको जित, दानवको हार, समस्त नागरिक समाज त्यहाँबाट विदाई। अहिले प्रभुको यस किसिमबाट सम्मान गारदले प्रभुको प्रार्थना गरे, भजन गरे, मनन गरे, कीर्तन गरे। रानी त्यहाँ देख्नु प्रान्त कन, आज साम सदा शिवजीले जब मोहनी अवतार भगवानको दर्शन गर्ने इच्छा राखी बक्स्यो, अनि पार्वतीलाई साथमा राखेर भगवान शङ्कर भोले बाबा ज्ञान गर्नुहुन्छ, लौ त विष्णु भगवान हजुरको सम्पूर्ण अवतार मैले दर्शन पाएँ, मोहनीको पाएको छैन, दर्शन पाऊँ भन्दा ठिकै छ, मैले त हजुरलाई बाधा पर्छ भन्ने महसुस गरेका छु, किनभनेदेखि कामदेवले बाधा पार्न सक्ला भन्दा कामदेवलाई त मैले भस्म बनाएको भन्नुभयो शिवजीले। अनि फेरि हजुरलाई बाधा होला, अडचन होला, समस्या होला, कठिन होला भन्दा होइन होइन मलाई बाधै पर्दैन, अनि त्यसो हो भनेदेखि के गर्ने त भन्दा कोही दिन कोही काल पछि दिउँला भन्नुभयो भगवान विष्णुले। र शिवजी अहिले कैलाशमा जान भनेर सवारी हुई बक्सेको बिच बाटोमा गएर कैलाश नायकको अगाडि विष्णुले मोहनीको अवतार ल्याइदिनु भयो। आहा कति राम्री छोरी मान्छे भनेर शिवजी झम्टिहाल्नु भयो। शिवजीको डरले पछि पछि भाग्दै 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 जब अघि अघि भाग्दै जानुभयो मोहनी अवतार प्रभु, जाँदा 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 नरमा मुण्डमाला बाको छाला नाकको माला सारा जब झर्यो, डम्मरो गुडगुडियो, तैपनि टेपु मन देखे राम्रीले डाँडो काट्छ भनेर दौडेको दौडै ठाउँ ठाउँमा ब्रिय खलित भयो। अनि यस किसिमबाट बारम्बार कन, नाको माला बाको छाला सारा झरे सारा सम्पूर्ण धेरै मान्छे भएको ठाउँमा गएर उभिएपछि तैपनि लाजले छोड्छन् कि भएर अँगालो हाल्न पुगे। र आखिरमा ठिक मेरो महाराज एक वर्ष भयो, ठाउँ ठाउँमा ब्रिय खरिद भएको ठाउँमा विस्फोटक पदार्थ तयारी भयो, मोहनी अवतार प्रभुलाई आज त मैले फेला पारे भएर च्यापे पक्रेको, त त्यसै ठाउँमा परमात्मा परमेश्वर त चतुर्बाहु नारायण हुनुभयो, मेरो प्रभु के आश्चर्य कुरो हो, मैले चिनिन मैले जानिन भनेर विन्ती गर्नुभयो। र यस्तो प्रार्थना सुनिसकेपछि आखिरका बिचमा खै मण्डमाला खै जब गहना पोषक भन्दा झुवागमा कहाँ गो सारा सम्पूर्ण जब डोलेर वर्ष दिनको बादमा फेरि त्यो गहना लिएर आउने काम गरिबक्छु। र भगवान्ले धेरै समय लाग्यो, उनी भगवान परमात्माको प्रार्थना भयो मनन भयो यस्ता प्रभावबाट साम सदाशिवजी जस्तालाई पनि प्रभुको पहिचानमा 2 वर्ष लाग्यो भने सामान्य जनले पहिचान गर्न सक्ने बडो कठिनको कुरो हो। तर पनि अभ्यास छोड्नु हुँदैन महाराज, यो मैले देवासुर संग्राम प्रकरण बताएँ। पहिला देवासुर संग्राममा अर्थात् समुद्र मन्थन भनेको यसरी बुझ्नुपर्छ, आध्यात्मिक विधानबाट मन्द्राचल पहाड भनेको मनको मदानी, शरीर रूपी 80% पूर्ण भएको नुनको सागर, शरीर रूपी ठेको, मन रूपी मदानी, आउनु र जानु भनेको नेति, श्वास श्वास रूपी नेति, 20 रूपी अज्ञान निक्लेर गएको, अनि 14 रूप रत्न रूपी इच्छा पैदा भएको, अमृत रूपी ज्ञान पैदा भएको, गुरु रूपी मोहनीले दिनुहुनेलाई दिनुभएको, दिनु नहुनेलाई दिनु नभएको, यही हो कथा महाराज। भानिकन राजा परीक्षितलाई सुखदेव स्वामीले यस कथाले प्रमाणीकरण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।